नुवाकोटका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। पत्रकार कपिल देव खनालको साथमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट। 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा। नमस्कार, कार्यक्रम नुवाकोट अपडेटको साथमा उपस्थित भएको छु म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटलाई हामीले कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि नुवाकोट जिल्लामा भइरहेका प्रयासहरूलाई चर्चा गर्ने गरी केन्द्रित गरिरहेका छौँ। त्यसका साथसाथै कोरोना भाइरस नियन्त्रण, रोकथाम र यसले पारेका असर र प्रभावहरूमा आम नागरिकहरूको प्रतिक्रिया के छ र अहिले जनजीवन कस्तो भइराखेको छ, यी विषयहरू पनि कार्यक्रम नुवाकोट अपडेटमा समेटिँदै आएका छन्। कोरोना भाइरस अर्थात् कोभिड-19 चीनबाट सुरु भएको यो भाइरसको संक्रमण अहिले विश्वभरमा छ। अहिले भर्खरकै तथ्याङ्कलाई हेर्ने हो भने पनि संसारभरि 41,93,000 संक्रमित भइसकेका छन् भने 2,84,000 मानिसको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ। त्यस्तै 1,50,000 जना फेरि विश्व भएर घर फर्किसकेका पनि छन्, जो कोरोना भाइरस लागेर अस्पतालमा उपचार गरिरहेका थिए भने सबैभन्दा धेरै नागरिकको मृत्यु कोरोना भाइरसको कारण अमेरिकामा भएको छ। अमेरिकामा झण्डै 81,000 जनाको मृत्यु भएको छ भने कोरोना भाइरस सुरुमा देखिएको चीनमा 4600 जनाको मात्रै मृत्यु भएको छ। र यो सँगसँगै नेपालको अवस्थालाई पनि चर्चा गर्ने हो भने नेपालमा आजसम्म 120 जना कोरोना भाइरसका कारण संक्रमित भएका छन्। यसमा 10 जना आज नै थप भएका छन्। नेपालमा 120 जना कोरोना भाइरसबाट संक्रमित हुँदाखेरिमा 31 जना निको भएर घर फर्किएका छन् भने 89 जनाको अहिले उपचार भइरहेको छ। नेपालमा कोरोना भाइरसको संक्रमण छ कि छैन भनेर सरकारले 72,000 जना नागरिकको स्वास्थ्य परीक्षण समेत गरिसकेको छ। यसैगरी यो कोरोना भाइरसको बारेमा, नुवाकोटको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्ने हो भने नुवाकोटको कोही पनि नागरिकहरू कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म संक्रमित भएका छैनन्। नुवाकोटका 4 जनाको स्वाब परीक्षण भएको थियो। स्वाब अर्थात् घाँटीको रियाललाई काठमाडौँमा रहेको टेकुमा रहेको स्वास्थ्य परीक्षण प्रयोगशालामा परीक्षण गर्दाखेरिमा कोरोना भाइरसको कुनै पनि संक्रमण फेला परेको छैन। यसमा पछिल्लो समय त्रिशुली अस्पतालको आइसोलेसन भन्नुको अर्थ कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखिएका बिरामीलाई राखेर उपचार गरिने एउटा कक्ष हो। आइसोलेसन कक्षमा राखेर उपचार भइरहेका एकजना युवाको फेरि पनि परीक्षणको लागि स्वाब काठमाडौँ पठाइएको जानकारी आएको छ। 3 दिन अगाडि उहाँको स्वाब नेगेटिभ आएको थियो, अर्थात् कोरोना भाइरसको कुनै पनि संक्रमण छैन भनेर परीक्षणबाट देखिएको थियो र पनि दोस्रो चरणमा उहाँको परीक्षणका लागि स्वाब सङ्कलन गरेर काठमाडौँ पठाइएको छ। यतिखेर कार्यक्रम नुवाकोट अपडेटमा मैले अहिलेसम्म कोरोना भाइरसका कारण विश्वदेखि नुवाकोटसम्म परिरहेको असरका बारेमा थोरै जानकारी कार्यक्रममा प्रस्तुत गरेँ। अब म कार्यक्रममा नुवाकोटको एउटा स्थानीय तहले कोरोना भाइरस नियन्त्रण र रोकथाम सँगसँगै विकास निर्माणमा गरिरहेको कामहरूमा केन्द्रित रहेर कुराकानी गर्ने कोसिस गर्नेछु। कार्यक्रममा तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर ओस्तीसँग टेलिफोनमा कुराकानी गर्ने कोसिस गरिरहेको छु। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर ओस्ती। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। अहिले गाउँपालिकाको गतिविधि के कस्तो छ? अहिले हामी गाउँपालिकामै छु। म अहिले तपाईँसँग छलफल गर्दाखेरि म रामसिंह मेरो आफ्नो कार्यालयमा हाम्रो प्रशासकीय प्रमुख र म सँगै बसेर अब तारकेश्वर गाउँपालिकालाई त्यो महामारीबाट कसरी जोगाउने, अहिलेसम्म त जोगिएको छ, र विकास सँगसँगै विकास निर्माण पनि कसरी अगाडि बढाउने, यहाँका जनताहरूलाई कसरी उत्पादनशील काममा लगाउने भनेर छलफल चलाइरहेका छौँ, छलफल गरिरहेका छौँ। अब 77-78 को बजेट सिलिङहरू पनि आउने क्रम जारी छ। कसरी बजेट बनाउने, के गर्ने भनेर हामी आपसी छलफलमै अहिले व्यस्त छौँ। विकास निर्माणको कामलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ कि रोकिराखेको छ? विकास निर्माणको काम हाम्रो रोकिएको छैन। अहिले केही समय 1-2 हप्ता नेपाल सरकारले घोषणा गरेको लकडाउनमा चाहिँ 2-3 हप्ता हामीले ठप्प नै जस्तो पारेका थियौँ। त्यसपछिका दिनहरूमा हामीले स्थानीय मजदुरहरू परिचालन गरेर सङ्घ प्रदेश स्थानीय तहबाट छुट्याएका बजेटहरू चाहिँ अहिले कामहरू सुरुवात गरेका छौँ।
र अब निकट भविष्यमा हामीले यो कामको जुन काम लगाएका छौँ समिति मार्फत र त्यसको सरकारको पेमेन्टको निम्ति पनि हामीले वडा कार्यालय मार्फत आह्वान गरेर छिट्टै नै आर्थिक कारोबार पनि सञ्चालन गर्ने प्रक्रियामा छौँ। त्यसैको सिलसिलामा आज हामीले तारकेश्वरमा रहेको हिमालयन बैङ्कको शाखालाई पनि खबर गरेर उहाँहरूलाई पनि स्ट्यान्ड बाई रहनको निम्ति आग्रह गरेका छौँ। बैङ्क अहिले सञ्चालनमा छैन त्यहाँ? बैङ्क सञ्चालनमा थियो, विभिन्न यो लकडाउनको कारणले र उहाँहरूको यो आन्तरिक कारणले गर्दाखेरि होला सञ्चालनमा थिएन हाम्रो तारकेश्वरमा चाहिँ। अब आजदेखिबाट चाहिँ बैङ्कहरू पनि सुचारू भएका छन्। विकास निर्माणको काम अगाडि बढाउनको लागि आवश्यक पर्ने यो निर्माण सामग्रीहरू पर्याप्त रूपमा प्राप्त भइराखेको छ तपाईँलाई? त्यति धेरै सहज पहिलाको जस्तो त्यति धेरै सहज पर्याप्त रूपमा त छैन, त्यही पनि हामीले प्रयास गरेका छौँ। हामीसँग सधैँ हाम्रो तारकेश्वरमा आफैसँग उत्पादन भएका त्यस्ता र मेटेरियलहरू केही पनि छैनन्, सबै नै निर्यात गर्नुपर्ने हो, आयात गर्नुपर्ने हो। यस कारणले हामीलाई अहिले चाहिने सामग्रीहरू त्यति धेरै सर्टेज भएको छैन र आवश्यकता अनुसारको त्यति पाइएको पनि छैन। के कुरामा चाहिँ बढी अप्ठ्यारो पर्यो सामग्रीहरू ल्याउनलाई? अब विशेष गरी अहिले हामीलाई डन्नी सिमेन्टकै समस्या परेको भन्ने कुराहरू मैले सुन्नमा पाएको छु। डन्नी र सिमेन्ट चाहिँ अलि तराईका जिल्लाहरूबाट आउने हुनाले त्यति धेरै सहज छैन। हाम्रो जिल्लामा पनि त्यति धेरै स्टक रहेको भन्ने कुरो पाइएन। केही निर्माण व्यवसायी साथीहरूले स्टक गरेर राख्नुभएका सामानहरू नै अहिले सञ्चालन प्रयोग गरिरहनु भएको छ। अनि जनशक्ति पर्याप्त छ त? जनशक्ति चाहिँ अहिले हामीसँग खुसीको कुरो, जनशक्ति चाहिँ व्यापक पर्याप्त छ। किनभने हाम्रो अहिले सबैतिरबाट काठमाडौँमा रहेका, पोखरामा रहेका, इन्डियामा रहेका सबै साथीहरू, मजदुर साथीहरू र पनि यहीँ अहिले गाउँमा हुनुहुन्छ, उहाँहरूले अहिले विकास निर्माणको काममा सघाउनु भएको छ। जनशक्ति चाहिँ हामीसँग स्थानीय जनशक्ति पर्याप्त मात्रामा छ। उहाँहरूलाई अब तपाईँकै गाउँपालिकामा राख्नु पर्यो, उहाँहरू फिर्ता नजानी गरी केही योजना बनाउनु पर्यो, सम्भव छ? त्यही विषयमा अहिले हामी प्रशासकीय प्रमुख र म पनि छलफल गरिरहेका छौँ। कसरी यहाँ अहिले हाम्रो गाउँमा आउनुभएका हाम्रा जनतालाई हामीले नै रोजगार दिएर गाउँमा उत्पादनशील काममा लगाउन सकिन्छ र हाम्रो आय आर्जन बढाउन सकिन्छ भन्ने छलफल छौँ। हामीले अहिलेको आर्थिक वर्ष सुरु हुने आर्थिक वर्ष 77-78 को बजेट चाहिँ विशेष गरी रोजगारमूलक कार्यक्रममा कृषि र सिँचाइमा अलि बढी फोकस गरेर हाम्रा स्थानीय युवा युवती साथीहरूलाई गाउँमै रहन सक्ने वातावरण बनाउन सकिन्छ कि भन्ने कोसिस गरिरहेका छौँ। नयाँ आर्थिक वर्षको लागि बजेट र नीति कहिले ल्याउँदै हुनुहुन्छ र? संविधानमा भए अनुसार नै हामीले बजेट ल्याउँछौँ, तर अहिले हामीसँग सिलिङ आउने क्रम जारी छ। तर हामी आन्तरिक छलफलमा छौँ। हाम्रो सरकारले तोकिएको संविधानले लेखिएको समयमै हामी बजेट कार्यक्रम नीति बजेट कार्यक्रम सार्वजनिक गर्छौँ। तपाईँले यसो भनिरहनु हुँदाखेरिमा अघिल्ला आर्थिक वर्षहरूमा आएको नीति कार्यक्रम बजेट भन्दा यो पालि आउने चाहिँ केही फरक हुन्छ भनेर हामीले अनुमान गर्दा हुने भयो होइन अध्यक्ष? त्यति धेरै फरक त होइन। अब अहिलेको बजेटहरू चाहिँ हामीले पनि बुझ्यौँ वस्तुस्थिति अनुसार सधैँ सडक मात्रै खनेर विकास हुने होइन रहेछ, सधैँ त्यो मात्रै नै विकासको पूर्वाधार होइन रहेछ भन्ने कुराहरू चाहिँ जनमानसमै पनि पुगिसकेको छ। जनताले पनि त्यस्ता सडकको मात्रै अब अहिले माग गर्लान् भन्ने मलाई लागेको छैन। विशेष गरी अहिले नेपाल सरकारले पनि बढी फोकस गरेको र हामी स्थानीय सरकारले पनि बढी फोकस गरेको कृषिमा नै हाम्रो बजेट अलि बढी खर्च हुन्छ। भन्नुको अर्थ कृषकहरूलाई अनुदान दिनुहुन्छ कि त्यस्ता खास केही कार्यक्रमहरू ल्याउने तयारी हो? अनुदानी कार्यक्रम त त्यो त छँदै छ। समग्र किसानलाई अनुदान भन्दा केही सीमित किसानहरूले मात्रै लिने रहेछ, पाउने रहेछ, तर समग्र किसानहरूलाई हुने नै गरी हामी कार्ययोजनै बनाएर अगाडि बढ्ने कुराहरूमा लागेका छौँ। तारकेश्वर गाउँपालिका तल फाँटदेखि माथि डाँडा काँडा अथवा सिँचाइ नहुने ठाउँसम्मको भूगोलले बनेको छ। यस्तो अवस्थामा अथवा यो खालको संरचना लिएर बस्नु भए तपाईँले जसरी बाँझो रहेको जमिनहरू छ त्यसलाई चाहिँ उपयोगमा ल्याउने गरी केही तयारी गर्न सकिन्छ अथवा केही अवरोध सिर्जना हुन्छ त्यसका लागि? तपाईँले भन्नुभयो जस्तै गरी हाम्रो भूभाग त्रिशुली नदीको किनारदेखि लिएर गएर दाङसिङको सिरान कि पानीको कुनै पनि मुहान छैन त्यस्तो ठाउँसम्म रहेको भूभाग छ। हामीले माहलो बेल, दाङसिङ, गोर्स्याङका माहलो भूभागमा चाहिँ बर्खायाममा परेको पानीलाई पनि पोखरी जमाएर त्यहाँबाट केही सिँचाइ गर्न सकिन्छ कि थोपा सिँचाइ गर्न सकिन्छ भनेर हाम्रा किसान विज्ञ साथीहरूसँग पनि आन्तरिक छलफलमा जुटेका छौँ। यो रेडियो मार्फत पनि म के आग्रह गर्न चाहन्छु भनेका तमाम हाम्रा यहाँ तारकेश्वरका किसान साथीभाइहरूलाई आफ्नो क्षेत्रमा कुन चिजको उत्पादन गर्न सकिन्छ, कुन चिज उत्पादन गर्दाखेरि हामीले बजार पाउँछौँ भने त्यस्ता चिजहरूमा चाहिँ लाग्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु। विकास निर्माणको कुरा फेरि पनि अलिकति गरौँ। यो सङ्घ र प्रदेशले तपाईँलाई उपलब्ध गराएको बजेटहरू सबै कार्यान्वयन हुने अवस्था छ कि फिर्ता पठाउनु पर्ने भयो? अधिकतम प्रयास गरिरहेका छौँ हामीले। अब अधिकतम प्रयास गर्दै पनि एक दुईटा योजनाहरू प्रदेशका योजनाहरूले समय नपाएको कार्यविधिमै ठेक्का प्रक्रियामा जानुपर्ने हुने कारणले गर्दाखेरि यो लकडाउनले हामीले ठेक्का खोल्न सकेका छैनौँ। तर अधिकांश योजनाहरू हाम्रो कार्यान्वयन पक्षमै छौँ। आशा गर्छौँ आर्थिक वर्षको अन्तिमसम्म पनि धेरै योजनाहरू सम्पन्न गर्ने कोसिस गरिरहेका छौँ। सायद एक दुईटा योजनाहरू चाहिँ हामीले सक्दैनौँ होला।
त्यो कुराहरू चाहिँ अहिले नै देखिसक्यो। किनभने एउटा योजना अहिले ठेक्का गर्नुपर्ने थियो, ठेक्का गर्दा पनि अबको समयमा नभ्याउने हुँदाखेरि त्यो योजना चाहिँ हामी कार्यान्वयन गर्न नसक्ने जस्तो अन्तिममा आएर त्यो योजना चाहिँ हामीले सम्पन्न गर्न सक्दैनौँ कि भन्ने जस्तो लागेको छ। अरू गाउँपालिकाले हाम्रो स्थानीय सरकारले छुट्याएका बजेटहरू, सङ्घबाट आएका, प्रदेशबाट आएका अधिकांश योजनाहरू चाहिँ हाम्रो अन्तिम चरणमा पुगिसकेका छन्। दिन गन्दाखेरिमा ठिक्क 2 महिना बाँकी छ अब आर्थिक वर्ष सकिनलाई, तर बजेट कार्यान्वयन गर्ने सकौँलाई 20 गते या 25 गते असारको सकिसक्नुपर्छ क्यारे। यो हिसाबले 2 महिना पनि छैन। यो अवस्थामा यसरी हतार हतार गर्ने विकास निर्माण फेरि लापलुप हुने हो कि होइन? अहिले हामीसँग त्यस्तो छैन। हामीले 76-77 को बजेट चाहिँ कसरी कार्यान्वयन पक्षमा गएको थियौँ भने हामीले वडामा गएर योजना सम्झौता गरेका थियौँ। हाम्रो अधिकांश योजनाहरू अहिले हामीसँग 60-70% कामहरू सम्पन्न भइसकेका छन्। त्यस कारणले हामी अहिले आर्थिक वर्षको अन्त्यमा लापालुप धारा तेरेर योजना सम्पन्न गर्ने पक्षमा हामी पनि छैनौँ। हाम्रा कर्मचारी साथीहरू पनि त्यस विषयमा चनाखो भएर लागिरहनु भएको छ। अहिले तारकेश्वर गाउँपालिका दावाका साथ के भन्न चाहन्छ भने त्यस्तो आर्थिक वर्षको अन्त्यमा लापलुप तरिकाले त्यस्ता बजेट खर्च गर्ने पक्षमा छैन र थिएन पनि, र अहिले त झन् हुँदैन। यहाँहरूले चाहिँ माघ फागुनतिर चाहिँ विकास शिविर भनेर सबै वडामा चाहिँ वडामै पुगेर योजना सम्झौता गर्ने अभियान सञ्चालन गर्नुभएको थियो, जुन नुवाकोट जिल्लाको अन्य स्थानीय त अन्य सरकारभन्दा बिल्कुलै फरक कार्यक्रम थियो। त्यो कार्यक्रमका कारणले गर्दा यो अहिलेको असजिलो परिस्थितिमा तपाईँलाई केही राहत मिल्यो कि झन्झट भयो त्यो काम? एकदम तपाईँले भन्नुभयो जस्तै गरी त्यही शिविरले गर्दाखेरि हाम्रा कार्यक्रमहरू धेरै अहिले नै अहिले हामीले गत लकडाउन सुरु, नेपाल सरकारले लकडाउन सुरु गरेदेखिको गाउँपालिकाबाट जुन यो फारक बजेट उसको चाहिँ रोकिएको थियो, करिब अहिले हामीसँग 10-15 जति योजनाहरू त सम्पन्नको अन्तिम चरणमा छन्। उहाँहरू हामीसँग भुक्तानी लिन आउनलाई टेलिफोन गरिरहनु भएको छ। यसर्थ मैले के भन्न खोजेको भने हाम्रा योजनाहरू अहिले नै सम्पन्न भइसकेका छन्। गाउँपालिकाबाट विनियोजित भएका हाम्रा आयोजनाहरू चाहिँ करिब 75% हाम्रो काम सम्पन्न भइसकेको छ। अलिकति शिक्षाको कुरा गरौँ। तपाईँहरूले गाउँपालिका स्तरमा लिने शिक्षाको नतिजाहरू सार्वजनिक गर्नुभयो? सबै स्कुलको नतिजाहरू सार्वजनिक गर्यौँ। कक्षा 8 को चाहिँ एसएमएस मार्फत, सम्भवतः अब हामीले अरूले पनि गर्नुभयो होला, सम्भवतः हामीले थाहा पाएदेखि मेरो दिन एसएमएस मार्फत हामीले अहिलेको सालबाट सुरु गरेका छौँ। आगामी वर्ष पनि हामी यसलाई निरन्तरता दिने गरी अगाडि बढेका छौँ। भन्नुको अर्थ विद्यार्थी अथवा अभिभावकको मोबाइलमा पास फेल अथवा चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको अङ्कलाई मोबाइलको नम्बरमा पठाइदिनु भयो? पास हुनुभएका, फेल हुनुभएका उहाँका रिजल्टहरू सबै नै उहाँहरूको मोबाइलमा पुग्छ। अनि अरू हजुर अरू कक्षाहरूको पनि रिजल्ट सबै विद्यालयको आइसक्यो? तारकेश्वर गाउँपालिका तारकेश्वरको सबै विद्यालयहरूको रिजल्ट हामीले प्रकाशन गरिसक्यौँ। अनि यसै दिनलाई कुरिरहेका विद्यार्थीहरूलाई चाहिँ के गरिदिनु भएको छ गाउँपालिकाबाट? नीतिगत रूपमा त यही गरेका छौँ भनेर अहिले गाउँपालिकाले त्यस्तो कुनै कार्यक्रम बनाएको थिएन, तर हामीले शिक्षक साथीहरूसँग समन्वय गरेर छलफल गरेर उहाँहरू तपाईँहरूका भएका विद्यार्थीहरूलाई, तपाईँहरूका स्कुलबाट बिएससी दिने विद्यार्थीहरूलाई चाहिँ सम्पर्कमा रहिरहनको निम्ति शिक्षकलाई अझै पनि हाम्रो वरिपरि नै छन् भन्ने वातावरण बनाउनको निम्ति अभिभावकसँग, शिक्षकहरूसँग भेटघाट कार्यक्रम चाहिँ गर्नु छ भनेर हामीले नीति निर्देशन दिएका छौँ। सरहरूले पनि त्यही अनुसारले हामीले विद्यार्थी भाइ बहिनीहरूसँग छलफल भेटघाट गरिरहेका छौँ। एससीको लागि राम्रो तयारी रहनको लागि आग्रह गरिरहेका छौँ भन्ने रिपोर्टहरू मैले पाएँ। यो नियमित रूपमा कक्षा सञ्चालन हुनुपर्ने केही दिनहरू घुमिसकेका छ। यो गाउँपालिका स्तरमा क्यालेन्डर तयार गर्न गाउँपालिका आफै सक्षम छ? तपाईँले के योजना बनाउनु भएको छ? विधाहरू कटौती गरेर योभन्दा पछाडि पढाउनुहुन्छ कि बिहान 8-9 बजेबाट पढाउनुहुन्छ अथवा बेलुका अलिक पछाडिसम्म पढाउनुहुन्छ? के तयारी गर्दै हुनुहुन्छ? ठ्याक्कै नै अहिले तयारीका कुराहरू चाहिँ केही भएको छैन। म शिक्षक साथीहरूसँग, शिक्षा समितिका पदाधिकारी साथीहरूसँग बसेर छलफल गरेर हाम्रो यत्रो दिन लस भएको, विद्यार्थीहरूको लस भएको दिनहरू चाहिँ कसरी परिपूर्ति गर्न सकिन्छ भनेर अब यसलाई अलि बिहानदेखि सुरु गरेर हो कि अलि बेलुकासम्म पढाएर हो कि अथवा विधा कम गरेर हो कि के गरेर गर्न सकिन्छ भनेर हामी आन्तरिक छलफलमा जुटेका छौँ। सायद उहाँहरूलाई, विद्यार्थीहरूलाई विद्या पढ्न पाउने, उहाँहरूको जुन जति दिन वर्षमा जति दिन पढ्न पाउनुहुन्थ्यो त्यो दिनको लागि हामीले त्यो दिनसम्म पढ्न पाउने वातावरण मिलाउने प्रयास गरिरहेका छौँ। यो विकास निर्माणका बजेटहरू काटेर कोरोना भाइरस नियन्त्रणका लागि र यसले उत्पन्न गरेको अन्य समस्या समाधानका लागि खर्चिनु पर्यो कि परेन तपाईँले? हामीले तपाईँले सुन्नुभएकै हामीले विकास निर्माणकै ठ्याक्कै योजनाकै पैसाहरू हामीले काटेका छैनौँ। हामीलाई प्रदेश सरकारबाट 10 लाख थियो, हामीसँग स्थानीय विपद कोषमा पनि 8-10 लाख रुपियाँ छुट्टा बजेट विनियोजन गरेका थियौँ। केही रकमहरू चाहिँ हामीले रकमान्तर गरेर कोरोना रोकथामको निम्ति हामीले तारकेश्वर गाउँपालिकामा 1464 घर परिवारलाई राहत वितरण गर्यौँ। 2 ठाउँमा क्वारेन्टाइन निर्माण गर्यौँ। साथीहरूसँग, स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर जनचेतनामूलक कार्यक्रम गर्यौँ। ठ्याक्कै विकासकै बजेट चाहिँ हामीले कटौती गर्नु परेको छैन। अहिलेको स्थितिसम्म गर्नु पर्दैन होला जस्तो पनि लागिरहेको छ मलाई। सरकारले अर्को निर्णय नगरेसम्मका लागि जेठ
जेठ 5 गतेसम्म हामी अझै पनि निरन्तर लकडाउनमा छौँ र पनि अहिलेको अवस्था चाहिँ अलि बिस्तारै सहज बन्दै गएको हो। हामी पनि आफै स्थानीय सरकार भएको नाताले त्यो पालना गर्न हामी हाम्रा कर्मचारी साथीहरू सबैजना लाग्नु भएको छ। त्यसको बावजुद पनि हामीले विकास निर्माणलाई चाहिँ रोकेका छैनौँ, कृषि कार्यक्रमलाई चाहिँ रोकेका छैनौँ। अब अलिक खुकुलो भनेको चाहिँ नेपाल सरकारले नै अब 40-42 उद्योग कल कारखाना चलाउने, अत्यावश्यक सामानहरू किन्नलाई छुट दिने भइसकेपछि चाहिँ केही न केही चहल पहल भएको मैले पनि जानकारी पाएको छु। म पनि हिजोतिर बटार विद्युततिर जाँदा पनि त्यस्तो पहल देखियो र हाम्रो गाउँपालिकामा पनि करिब वातावरण त्यस्तै नै हो। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हजुर, यहाँलाई पनि तपाईँको रेडियो मार्फत मेरा कुराहरू भन्न दिनुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद। उहाँ हुनुहुन्थ्यो तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर ओस्ती। तारकेश्वर गाउँपालिकाले कोरोना भाइरस नियन्त्रण र रोकथामको साथमा विकास निर्माणका कामहरूलाई सँगसँगै अगाडि बढाएको विषयमा उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। कार्यक्रम नुवाकोट अपडेटमा केही बेर विश्राममा जानुपर्ने बेला भएको छ। हामी विश्रामपछि नुवाकोटको अर्को एउटा स्थानीय तह सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्त बहादुर घलेसँग कुराकानी गर्नेछौँ। सन्त बहादुर घलेसँग अहिले कोरोना भाइरस नियन्त्रणका लागि सूर्यगढी गाउँपालिकाले गरिरहेको प्रयास र विकास निर्माणमा अहिले सञ्चालन भइरहेका गतिविधि, त्यसैगरी कृषकहरूका लागि र आम नागरिकका लागि गाउँपालिकाले गर्न खोजिरहेको प्रयासको विषयमा कुराकानी गर्ने कोसिस गर्नेछु। केही बेरपछि म पुनः आउनेछु। कार्यक्रम नुवाकोट अपडेटमा लिएको यो छोटो व्यावसायिक विश्रामपछि तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम नुवाकोट अपडेटमा अघि मैले तपाईलाई जानकारी गराए जस्तै सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्त बहादुर घले हाम्रो टेलिफोन लाइनमा आइसक्नु भएको छ। म उहाँसँग कुराकानी गर्नतर्फ केन्द्रित हुनेछु। यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। आज भोलि गाउँपालिकाको गतिविधि के भइराखेको छ, के सञ्चालन छ? कोरोना सम्बन्धमा यसलाई रोकथामको लागि सुरुमा स्यानिटाइजर, साबुन, मास्क वितरण गरियो। कोरोना भाइरसको संक्रमण रोकथाम नियन्त्रण र उपचार र राहत वितरणको लागि 30 लाखको स्थानीय आकस्मिक कोष स्थापना गर्यौं। सूर्यगढी भित्र असंगठित क्षेत्रमा कार्यरत श्रमिक वर्ग तथा असहायहरूलाई जसमध्ये 1089 घर धुरीका 4024 परिवारलाई राहत वितरण गरियो। छुट बैंक स्थापना गर्यो। कृषिमा बाँझो जग्गा राख्न नपाइने नीति ल्याइयो। उक्त बाँझो जग्गा खेती गर्न गाउँपालिकाले बिउ र मल निशुल्क उपलब्ध गराउने व्यवस्थापन मिलाइयो। स्थानीय आकस्मिक कोषमा चाहिँ निर्वाचित सबै जनप्रतिनिधिहरूबाट रकम जम्मा गरियो, जसमा म आफूबाट 34,000, उपाध्यक्षज्यूबाट 31,000, वडा अध्यक्ष वडा नम्बर 1 का वडा अध्यक्ष इमान सिंह तामाङबाट 19,000, 2 का वडा अध्यक्ष वासुदेव अधिकारीबाट 19,000, 3 को वडा अध्यक्ष ऋषिवार पौडेलबाट 19,000, रामकुमार गिरी वडा नम्बर 4 का वडा अध्यक्षज्यूबाट 19,000, 5 को वडा अध्यक्ष भैरव अधिकारीज्यूबाट 19,000, कार्यपालिकाको सदस्यज्यूहरूबाट 12,500 र वडा सदस्यज्यूहरूबाट 7,500 जम्मा गरियो र यो चाहिँ यो आकस्मिक कोषमा जम्मा गरिएको हो। त्यसै गरी गाउँपालिकाका प्रमुख प्रशासकीय ज्यूदेखि लिएर यो हाम्रो गाउँपालिकामा रहेका सबै कर्मचारीहरू, वडामा वडा सचिवदेखि लिएर कार्यालय सहयोगीदेखि लिएर शिक्षक सबै स्वास्थ्यदेखि बाहेकको अरू कर्मचारीहरूबाट चाहिँ अधिकृत स्तरबाट 5 दिनको तलब, सहायक स्तरबाट 3 दिनको तलब बराबर चाहिँ रकम जम्मा गरियो र पहिलो चरणको राहत कार्यक्रम सकियो र दोस्रो चरणको कार्यक्रममा चाहिँ एउटा नयाँ मोडालिटी लागू गर्न गाउँपालिकाले सुरु गरिएको छ। हजुर, नयाँ मोडालिटी भने चाहिँ कस्तो? सार्वजनिक निर्माणको चाहिँ काममा लगाउने र उहाँहरूलाई दैनिक ज्याला चाहिँ जिल्ला दर अनुसार दिने। जिल्ला दर अनुसार अध्यक्षले पाउनुहुन्छ 700 र 980 दक्ष जनशक्ति दक्ष कामदारले पाउनुहुन्छ र उहाँहरूलाई चाहिँ सार्वजनिक काममा लगाएर, जस्तो अहिले बाटोमा नाली बनाउने, बाटोहरूमा खाल्टाखुल्टीहरू परेको हुन्छ त्यो गर्ने, त्यो कार्य गराएर त्यसरी चाहिँ वडामा चाहिँ अहिले फारम भर्न सुरु गरिएको छ। फारम चाहिँ अब वडाले चाहिँ तय गरेको छ। 3 नम्बरमा चाहिँ 100 जना जति पुग्यो भन्ने जानकारी वडाजीले अहिले भर्खर दिनुभएको छ मलाई। सुरु चाहिँ नुवाकोट उर्लिने मोटर बाटोलाई टार्गेट गरेका छौँ। यसमा चाहिँ हाम्रो लिफु गाउँपालिकासँग जोडिएको वडाबाट खानी गाउँबाट उर्लिनीसम्म यसरी नै काम लगाएर
उहाँहरूलाई चाहिँ त्यो राहत त्यसरी वितरण गर्ने चाहिँ गाउँपालिकाले नीति लिएको छ। भनेको राहत दिनुभन्दा काममा लाएर त्यसको ज्याला दिने समस्या चाहिँ अर्को एउटा के पनि आयो भने गाउँमा अहिले मान्छेहरू धेरै वर्ष भनौँ 10 वर्ष 20 वर्ष 30 वर्ष गाउँमा नआए मान्छेहरू दसैँ तिहारमा पनि नआएका, बाबुआमाको श्राद्धमा पनि नआएका यस्ता मान्छेहरू पनि गाउँमा आए, जसले गर्दा खाद्यान्नको अभाव हुन पुग्यो। त्यसैले हामीले फुड ब्याङ्क पनि स्थापना त्यही हिसाबले राखिएको हो। त्यसरी सोचेका हौँ। जनघनत्वको चापको विधि बढी भयो, जसले गर्दा खाद्यान्नमा सङ्कट पर्ने भयो। त्यसैले हामीले अब बाँधेबारीहरूमा मकै लगाउन सुरु गर्यौँ। मकै लगाउनलाई चाहिँ अघि मैले भने जस्तै बिउ र मल चाहिँ गाउँपालिकाले निःशुल्क वितरण गर्ने, अरू काम कृषक आफूले गर्नुपर्ने, यसरी एक किसिमको साझेदारीमा भनौँ न त्यो ढङ्गबाट चाहिँ अगाडि बढाउन लगाइएको छ। अब कामको हिसाबमा पनि के हो भने राहत एउटै वडामा चाहिँ झन्डै 75-80 लाख राहतले पनि नपुग्ने स्थिति हामीले देख्यौँ। भनेको त्यो तथ्याङ्क सङ्कलन गर्दा चाहिँ त्यतिमा नपुग्ने देखियो, बाँड्नु भएको त होइन नि? सङ्कलन गर्दाखेरि चाहिँ अब हेर्नै बाँकी हुन्छ। हिजो अस्तिबाट वडा कार्यालयहरूले फारम एउटा हामीले बनाएका छौँ। वडा कार्यालयमा निवेदन दिने, वडा कार्यालयमा फारम भर्ने, म यसरी काम गर्न म तयार छु, म तन्दुरुस्ती छु भनेर उहाँले निवेदन दिनुहुन्छ। त्यसको आधारमा चाहिँ हामी प्राविधिक वडा अध्यक्ष, हामी पनि गाउँपालिकाको अध्यक्ष उपाध्यक्षले मोनिटर गर्छौँ। वडा सदस्य, कार्यपालिकाको सदस्यहरू, उहाँहरू कर्मचारीहरू रेखदेखमा लाग्नुहुन्छ। त्यसरी गर्ने, त्यसो गर्यो भने चाहिँ गाउँपालिकालाई अलिकति लोड पनि कम हुने, होइन भने चाहिँ गाउँपालिकामा एउटै वडामा चाहिँ 75-80 लाखको राहतले एक लट बाँड्दाखेरि त्यति राहतले पनि नपुग्ने चाहिँ हामीले देख्यौँ। त्यसो भयो सार्वजनिक अध्यक्षज्यू, अब यसरी काम गर्दाखेरिमा त जस्तो चाहिँ शारीरिक रूपमा कमजोर भएकाहरूले अथवा काम नसकेका अर्धदक्ष मान्छेहरूले काम गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गुणस्तर नआउला नि त, फेरि लट्ठी लिएर को बस्छ हेर्नलाई काम? त्यसरी होइन। हामी के गर्छौँ भने लट्ठी लिएर धपाउने होइन, यहाँ केर काम लगाउने होइन, यता सार्वजनिक काम पनि हुने, राहत पनि सही रूपमा सदुपयोग हुने, काम गरेर खाने, पसिना बजाएर खाने, त्यो किसिमको व्यवस्थापन चाहिँ हुन्छ। र अर्को कुरो चाहिँ के चाहिँ हुन्छ यसरी गर्दाखेरि भन्नलाई भने हामी साथी दूरी गराउँछौँ। यहाँ भएका इलाका प्रहरीहरूलाई पनि यसमा सामेल गराउँछौँ। सबै कामदार नासको व्यवस्था गर्छौँ। त्यसरी काम लगाउने चाहिँ हामीले सोच बनाउँछौँ। के काम? सडक त्यही सफा गर्ने, झारो ओखल्ने कामहरू हो कि गतिला काम? झारो ओखल्ने होइन, झारो ओखल्ने अहिले खाल्टा खुल्टीहरू छ, फोर्नी हिमपाइपहरू खरिद गराउँछौँ। त्यहाँनिर त्यसको व्यवस्थापन गर्ने ओखल्ने होइन। यो चाहिँ अहिले बर्सातको समय पनि लाग्दो, बर्खामा समयमा गाडी चल्दैन, जसले अहिले हामीले यसलाई चाहिँ तन्दुरुस्ती राख्न सक्यौँ। यसलाई अब राम्रोसँग अहिले यसरी काम गर्न सक्यौँ भने बर्खामा पनि हामीले गाडी चलाउने चाहिँ हामीले सोच राखेका छौँ। अहिलेलाई हामीले यसलाई मेरुदण्डको रूपमा यो काम गर्ने र हामी वडामा पनि यही काम यसरी नै अगाडि बढाउने सोच गाउँपालिकाले राखेको छ। यसरी काम गर्छु र ज्याला लिन्छु भनेर नाम लेखाउनेहरू कतिजनासम्म, कति 100 जनासम्म भयो भने देख्न सक्नुहुन्छ? 3 नम्बरमा 150 जना पुग्यो हिजो र आजमा। एउटा वडाबाट लगभग 1 महिनालाई यो त विकास बजेटलाई त्यता डाइभर्ट पनि गर्न सक्ने भयो। त्यसो भए हुनाले काम पनि भयो, काम गरेपछि ज्याला पनि भयो, त्यहाँ रात पूर्ति पनि भयो, अब खाद्यान्न अभावलाई पूर्ति पनि भयो। त्यसो भए हुनाले यसरी सोचिएको हो। अब अलिकति खाद्य बैङ्कतर्फ मैले तपाईँलाई केन्द्रित गराउन खोजेँ। तपाईँले स्थापना गर्नुभएको, सञ्चालन गर्नुभएको खाद्य बैङ्क कहाँ राख्नु भएको छ? हामीले गाउँपालिकामा गर्छौँ, खाद्य बैङ्क आह्वान गरेका छौँ। र अब हामी तपाईँकै यो मिडियाद्वारा पनि म सबैलाई मतलब दाताहरूलाई अथवा नभएका मान्छेहरूलाई बैङ्कमा अब गाउँपालिकामा हामी एउटा स्टोरको व्यवस्थापन गर्छौँ। सबै यो सूर्यगढी गाउँपालिका चाहिँ अलिक डाँडाको ठाउँ, खेतीपातीको कोरोनाको प्रभाव भन्दा पनि यो अवस्था पनि यस्तै खालको। त्यसो भए हुनाले कुनै पनि दादाहरूलाई, कमलो मनकाहरूलाई, खुकुलो हात भएकाहरूलाई यो बैङ्क प्रशासकीय अधिकारीसँग सम्पर्क गरेर जति सक्नुहुन्छ त्यसरी सहयोग गर्न पनि। त्यस्तै खाद्यान्न भन्नाले अब तेल पनि दिन मिलियो, खाना भान्सामा चल्ने खानेकुरा दिन मिलियो। हामी यसको लागि प्रशासकीय अधिकृतको नम्बर सबै कुराहरूमा मिडियामा पनि प्रवाह गर्छौँ। त्यसरी चाहिँ उहाँसँग सम्बन्ध गर्न पनि म सबैलाई अनुरोध गर्छु। यो खाद्य बैङ्क लागि अनुदान दिन चाहने नागरिकहरू गाउँपालिकासँग सम्पर्क गरेर मसँग यो छ, म यो दिन्छु भने मात्रै पुग्छ कि बोकेर गाउँपालिका कार्यालयमै पुर्याइदिनुपर्छ? होइन, यस्तो बोकेरै भनेको त त्यो होइन। अब हामीसँग यातायातको व्यवस्थापन छैन, त्यस्तो खालको भयो। हामी धेरै चाहिँ अब एउटाले 200-300 बोरा दिने भयो भने ढुवानीको त हामी गाउँपालिकाले गर्न सक्छौँ। उहाँ भाटामा गएर सङ्कलन गरेर गाउँपालिकामा ल्याएर राख्नुहुन्छ? गाउँपालिकामा राख्छौँ, अघि भनेको कार्यमा लगानी गर्छौँ। यो खाद्य बैङ्कमा जम्मा भएको खानेकुराहरूलाई अथवा अन्य सामग्रीहरू पनि आउन सक्ला। यो तपाईँले ज्याला पाउनेहरूलाई पनि ज्याला चाहिए पैसा पठाइदिने, नभए खाद्यान्न पनि पठाउने गरी प्रयोग गर्नुहुन्छ कि यसलाई चाहिँ कसरी वितरण गर्ने योजना छ? अहिले चाहिँ हामीले यसो गर्छौँ, हामी उहाँहरूलाई चाहिँ होइन हामीलाई चामल चाहियो भन्यो भने उहाँको त्यो पैसालाई आउने खाद्यान्नमा परिणत गरेर आउने खाद्यान्न कति हो 10 किलो 12 किलो त्यसरी पनि दिन सक्छौँ।
होइन हामीलाई चामल भयो भने अरू कुराहरू पनि हामी आफ्नो तरिकाले किन्न पाइन्छ भन्ने खालको भयो भने नगद पनि हामी व्यवस्थापन गर्छौँ। अब सुरेगढी गाउँपालिकामा बाँझो जमिन नराख्ने गरी पनि नीति तयार गरेको कुरा भर्खरै तपाईँले सुनाउनु भएको छ। सुरेगढी गाउँपालिकामा बाँझो जमिन कति रहेछ भनेर तथ्याङ्क निकाल्नु भएको छ? तथ्याङ्क हामी अहिले गाउँपालिकाको मिटिङ बसेर कार्यपालिकाको सदस्य, वडा सदस्य र वडा अध्यक्षज्यूहरू यो काममा लगाइएको छ। उहाँहरूले अब 7 दिनभित्रमा जग्गा धनी को हो, कहिलेदेखिको बाँझो छ, कति रोपनी बाँझो छ र कुन ठाउँमा छ भन्ने किसिमको त्यसको तथ्याङ्क चाहिँ उहाँहरूले 7 दिनभित्र गाउँपालिकालाई उपलब्ध गराइसक्छ। अब खेती गर्न चाहनेले त मल र बिउ गाउँपालिकाले उपलब्ध गराइदिन्छ, पाउनुभयो। यदि बाँझो जमिन भेटिएमा केही सजाय हुने अथवा कारबाही हुने केही त्यस्तो व्यवस्था पनि छ? त्यो चाहिँ हामीले अहिले अनुरोध मात्रै गर्ने हो, विनम्रका साथ अनुरोध गर्ने हो। अब हामीले यो सोच्नुपर्छ तपाईँको यो कोरोनाले कुन स्थितिमा पुर्याउँछ, देश कुन स्थितिमा जान्छ विश्वले थामिरहेको अवस्था छैन। भोलि इन्डियामा 5-7 लाख मान्छेको हताहत भयो, नेपालमा 2-3 लाख मान्छेको हताहत भयो भने इन्डियाले चाहिँ उसको लकडाउन परिस्थितिलाई हेरेर त्यहाँ आम्दानी खाद्यान्नको आम्दानीलाई हेरेर त्यहाँको जनशक्तिलाई हेरेर नाका बन्द गर्यो भने नेपालमा त भोगै मर्छ। तपाईँको एउटा काँटी इन्डियाबाट आउनुपर्छ, सबै कुरा खाद्यान्न इन्डियाबाट आउनुपर्छ। त्यसकारण त्यो अवस्था सिर्जना भयो भने हाम्रो हालत के हुन्छ, नेपालीको हालत के हुन्छ, सुरेगढीको हालत के हुन्छ, सबै नेपालीहरूको तपाईँ हाम्रो हालत के हुन्छ। त्यसो भए हुनाले यो बाँझोमा अहिले के लाग्छ, जेठ लागेपछि असार लागेपछि धान लाग्छ, त्यो बाँझो त्यसरी रहेको जग्गाहरूमा धान लाउने व्यवस्था हामी अनुरोध गर्ने। हामीले कडा कानुन लिएर आएर अब हामीले लादेर दण्ड लगाएर त सम्भावना हुँदैन होला। अनुरोध गरेर उहाँहरूलाई कन्भिन्स गरेर उहाँहरूको दिमागमा अघि मैले भने जस्तो कुराहरू देखाएर हो है परिस्थिति यस्तो खालको आइसक्यो, जटिल आइसक्यो भन्ने खालको उहाँहरूको दिमागमा घुसाउन सक्यो भने बाँझो रहँदैन भन्ने चाहिँ हाम्रो सोच हो। वर्षौंदेखि बाँझो रहेको जमिन यसपालि खेती गर्ने कृषकहरू पुरस्कृत हुन्छन् त? हुन्छ भन्ने हामीले आशा राखेका छौँ, हुनै पर्छ, नभए अर्को विकल्पै छैन। अथवा तपाईँले बिउ र मल मात्रै दिनुको सट्टा त्यसरी जमिन बाँझो नराख्नेहरूलाई अरू प्रोत्साहन गर्न केही कार्यक्रमहरू दिन सक्नुहुन्छ? केही पुरस्कार अथवा केही सहुलियतका कुराहरू? पुरस्कारको कुरा अहिले गाउँपालिकाले धान्न सक्ने हामीले त्यो ठहर गर्यौं र गाउँपालिकाले धान्न सक्ने, गाउँपालिकाको क्षमताले धान्न सक्ने गर्ने हो। प्रोत्साहन भन्ने कुरो चाहिँ अब हामीले आगामी मिटिङहरूमा कुनै किसिमको विकल्पहरू सोचेर कृषकहरूलाई प्रोत्साहित हुने खालको त्यो चाहिँ एउटा कार्यक्रम चाहिँ सोच्नु पर्ला भन्ने छ। अघि तपाईँले असहाय, अपाङ्ग, घरबाट भएका वृद्धहरू उनीहरू चाहिँ अब सडकमा आउन सक्दैनन्, त्यो काम गर्न सक्दैनन्, त्यस्तो खालको स्थितिमा चाहिँ उनीहरू नि त भोगै पर्ला भन्ने जुन जिज्ञासा राख्नु भएको छ त्यसमा चाहिँ हामीले विवेक प्रयोग गर्छौँ। त्यस्तो घरमा चाहिँ योभन्दा अगाडि पहिलो चरणमा जसरी निःशुल्क खाद्यान्न वितरण गर्यौं, प्रत्येक घरमा सुरेगढी गाउँपालिका भरि रहेका प्रत्येक व्यक्तिको घरको त्यस्तो घरको पहिचान गरेर असहाय, अपाङ्ग, काममा आउन नसक्ने मान्छेलाई निःशुल्क पहिलो चरणको जस्तै उहाँहरूको लागि चाहिँ निःशुल्क वितरण गर्छौँ। विकास निर्माणको कुरातर्फ मैले केन्द्रित गर्न खोजे तपाईँलाई। आर्थिक वर्ष सकिनै लाग्यो, यो लकडाउनको कारणले विकास निर्माणका कामहरू कतिको प्रभावित छ? त्यस्तो खासै प्रभाव परेको छैन। हामी कहाँ सम्झौता पनि भइरहेछ, काम पनि गरिरहेछौँ। हामीले गाउँपालिकामा हात धुने व्यवस्था मिलाएका छौँ, सेनिटाइजर रात प्रयोग गर्ने गराएका छौँ, ढोका बन्द गरेका छौँ। झ्यालबाट 1 जना 2 जना 3 जना यस्तो टाढा बनाएर मान्छेहरूको सम्झौता गर्ने र भुक्तानी दिने काम चाहिँ हामीले गाउँपालिकाले गरिरहेकै छौँ। आज पनि भइरहेको छ। यसलाई हामी निरन्तर दिने सोच राखेका छौँ। अब पैसा जम्मा पारेर राखेर डम्पिङ गरेर अर्थ पनि छैन, काम गर्नुपर्छ। त्यस्तो खालको अब सर्रै अस्ति पोहोर परारको गत सालको जस्तो त भएको होइन, तर हामीले चाहिँ कामलाई चाहिँ अगाडि बढाइरहेछौँ। स्वास्थ्यको हिसाबले सचेत रहेर अथवा सुरक्षित रहेर गर्न मिल्ने विकासका कामहरू निरन्तर रूपमा सुरेगढी गाउँपालिकामा भइराखेको छ। त्यति मात्रै होइन, नियमित औषधि सेवनकर्ताहरूलाई हामीले निःशुल्क रूपमा औषधि उपलब्ध पनि गराएका छौँ। दीर्घ रोगहरू जस्तो भनौँ न, पेसेन्टलाई दम, मुटुको रोग, प्रेसर, सुगर, उहाँहरूलाई चाहिँ हामीले निःशुल्क औषधि गाउँपालिकाले निःशुल्क औषधि उपलब्ध गराएछौँ। अहिलेसम्म चाहिँ 560 जनाले चाहिँ त्यो औषधि प्राप्त गर्नुभएको छ। अन्त्यमा सुरेगढी गाउँपालिकाका नागरिकहरूलाई केही सम्बोधन गर्न चाहनुहुन्छ, केही भन्नुपर्ने छ? र अन्तमा
सूर्यगढी गाउँपालिकाले निशुल्क एम्बुलेन्स सेवा प्रवाह गरेको छ। सूर्यगढीदेखि काठमाडौँसम्म बिरामी लाने ल्याउने व्यवस्थापन पनि गरेको छ, जसमा चाहिँ कुनै पनि किसिमको त्यस्तो खालको अप्ठ्यारोहरू पर्दा सदैव तपाईँहरूको सेवामा हाजिर छौँ। गाउँ कार्यपालिकाको स्वास्थ्य संयोजक, गाउँ कार्यपालिकाको उपाध्यक्ष, म गाउँ कार्यपालिकाको प्रशासकीय प्रमुख, स्वास्थ्यहरूको एक्सन टोली पनि बनाएको छौँ। उहाँहरूसँग सम्पर्क रहेर निशुल्क एम्बुलेन्स सेवा पनि लिन अनुरोध गर्दछु र प्रत्येक वडाबाट यो फारम भर्ने काम चाहिँ कलेक्सन भइरहेको छ। प्रत्येक वडामा तपाईँहरू पनि आफ्नो आफ्नो वडामा सम्पर्क गरेर अघि मैले भनेको कार्य सार्वजनिक कार्यको लागि र राहत त्यसबाट त्यसरी व्यवस्थापन गरिएकोले सबैजना त्यसरी जुड्न हुन म सबैलाई अनुरोध गर्दछु। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्त बहादुर घले। कार्यक्रम नुवाकोट अपडेटमा आज हामीले तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर ओस्तीसँग कुराकानी गर्यौं। त्यसै गरी सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्त बहादुर घलेसँग पनि कुराकानी गर्यौं। यो जानकारी सँगसँगै कार्यक्रम नुवाकोट अपडेटबाट म कपिल देव खनाल र प्राविधिक साथी प्रीतिका थापा बिदा भयौं। नमस्कार। नुवाकोटका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिल देव खनालको साथमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट। 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालोपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।